नमस्कार निरन्तर न्युजको रफ्तार यो हो न्युज ट्वेन्टी फोर म दिपेश खतिवडा यति बेला अपरान्नको चार बजेको छ देशभर विश्वभर यति बेला कहाँ के भइरहेको छ आउनुहोस् घटनाहरू कार्यक्रमहरू र न्युजहरू चेक गरौँ यो न्युज चेकमा न्युज चेकको सुरुवातमा संवैधानिक राजनीतिक सम्वाद समितिको बैठकको न्युज संवैधानिक राजनीतिक सम्वाद समितिको शुक्रबार बसेको बैठकले न्याय प्रणालीमा रहेका असहमतिका विषयमा मुख्य दलका शीर्ष नेताहरूसँग थप छलफल गरेर आगामी बैठकमा सहमतिको प्रयास गर्ने निर्णय गरेको छ शुक्रबार बिहान सिंहदरबारमा बसेको बैठकमा न्याय प्रणालीका विषयमा देखिएको दलहरूबीचको मतभेदका विषयमा जारी प्रारम्भिक छलफलमा शीर्ष नेताहरूसँग थप छलफल गर्न समितिका सभापति डाक्टर बाबुराम भट्टराईलाई जिम्मेवारी दिएको छ दलहरूबीच प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक अदालत गठन लगायतको विषयमा कुरा मिल्न सकेको छैन यही विषयमा टुङ्गो लगाउने प्रयास स्वरूप समितिमा छलफल चलाइएको थियो यस विषयको प्रारम्भिक छलफलमा उठेका विषयहरूका सवालमा मुख्य दलका शीर्ष नेताहरूसँग छलफल गरेर सहमतिको खाका तयार पार्ने जिम्मेवारी पनि सभापति भट्टराईलाई दिएको बताइएको छ अब सुनको मूल्य वृद्धि भएको साताको अन्तिम दिन शुक्रबार सुनचाँदीको मूल्य वात्तै बढेको छ इराकमा भएको अप्रत्याशित द्वन्द्वले अन्तर्राष्ट्रिय बजार बजारमा सुनको मूल्य बढेसँगै स्थानीय बजारमा पनि सुन महँगिएको हो नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्य तोलामा एक हजार चार सय रुपियाँ र चाँदी तोलामा पच्चिस रुपियाँ बढेर किनबेज भएको छ शुक्रबार बजारमा छापावाला सुन तोलाको चौवन्न हजार रुपियाँमा किनबेस भएको छ बिहिबार छापावाला सुनको मूल्य तोलामा दुई सय बढेर बाहन्न हजार छ सय रुपियाँमा किनबेस भएको थियो तेजाबी सुनको मूल्य पनि बढेर त्रिपन्न हजार सात सय पचास रुपियाँमा किनबेज भएको महासंघले जनाएको छ जारी विश्वकप फुटबल अन्तर्गत पूर्व च्याम्पियन पछि इङ्ल्याण्ड पनि समूह चरणबाटै घर फर्कने निश्चित भएको छ समूह डीको आफ्नो दोस्रो खेलमा उरुगोसँग हारेपछि इङ्ल्याण्डको सम्भावना समाप्त भएको हो गै राति सम्पन्न खेलमा स्टार स्ट्राइकर लुइस स्वयाज चम्किएपछि दुई पटकको च्याम्पियन उरुग्वेसँग दुई एक गोलले निराश बन्दै इङ्ग्ल्याण्ड समूह चरणबाटै बाहिरिने लगभग पक्का भएको हो अर्को चरणमा प्रवेश पाउन इङ्ग्ल्यान्डले तेस्रो खेल जित्ने पर्ने त छँदैछ अन्य टोलीका खेलहरूको नतिजामा समेत यो भर पर्नेछ समूहको पहिलो खेलमा पनि इङ्ल्यान्ड इटालीसँग दुई एक गोलले निराश बनेको थियो औपचारिक खेलमा इङ्ल्याण्डले कोस्टारिकासँग खेल्नेछ उरुग्वेका लागि दुवै गोल लुइस स्वराजले गरेका थिए भने इङ्ल्याण्डका लागि वायन रोनीले एक गोल फर्काएका थिए यता समूह सी अन्तर्गत भने कोलम्बिया भने आइभेरी कोष्टलाई दुई एकले हराउँदै अन्तिम सोह्रमा स्थान बनाउन सफल भएको छ स्पेनको संसदले युवराज फिलिप सस्टमलाई त्यहाँको नयाँ राजा प्रमुख घोषणा गरेको छ वहाँ कार्लोसले स्वेच्छाले गद्दी छोड्ने निर्णय गरेपछि युवराज सष्टमलाई नयाँ राजा बनाइएको हो बिहिबार साँझ संसदमा नयाँ राजा घोषित हुनुअघि राजा फिलिप्सले राजधानी म्याड्रिड नजिकै रहेको जुर्जुएला दरबारमा पुगेर आफ्ना पिताको सही अङ्ग्रवस्त्र लिएका थिए फिलिपको राज्याभिषेक समारोह निकै नै सामान्य रूपमा सम्पन्न भएको थियो आर्थिक सङ्कटबाट जुदिरहेको स्पेनमा राजपरिवारका निर्णयअनुसार राज्याभिषेक सामान्य गरिएको एजेन्सीहरूले जनाएका छन् स्पेनमा सन् उन्नाइस सय सत्तरीमा लोकतन्त्र स्थापना भएपछि पहिलोपटक सत्ता हस्तान्तरण हुन लागेको हो अपराह्न चार बजेको न्युज चेक यति नै अब साँझ पाँच बजे नियमित न्युज बुलेटिन न्युज फाइभ लिएर आउनेछौँ नमस्ते